everyone, namaste and welcome back to another video by Sara Sewa. आज भने हजुरहरुको लागि एकदमै अफोर्डेबल रेटमा चाहिँ हामीले जग्गा लिएर आइसकेको छौ त्यो पनि बुढानीलकण्ठ चुन्नी खेलमा अब ठ्याक्कै लोकेसन हजुरलाई बुझाउनु पर्दाखेरि चाहिँ यो चुन्नी खेलको जन उद्धार माध्यमिक विद्यालयबाट एकदमै सर्ट डिस्टेन्स साथै जम्सा चर्चको एक दुई किता मात्रै अगाडिपट्टि रहेको टोटल तिन आना एक पैसा ल्यान्ड जुन चाहिँ तपाईँले मात्रै 1.5 करोड जम्मा टोटलको 1.5 करोड सेलमा पाउनुहुनेछ त्यसमा किनकि के नेगोसिएसन पक्का पनि भइहाल्छ अब कुरा गरौँ मोहडाको तपाईँले नर्थ एन्ड इस्ट डिरेक्सनमा फेस गरेको पाउनुहुनेछ जहाँ चाहिँ अगाडिपट्टि 13 फिट रोड एक्सेस रहेको छ भने ढल पानी बिजुली बत्ती सबै कुराको राम्रो सुविधा साथै अब वरिपरि पनि तपाईँले बस्ती मजाले बसिरहेको देख्न सक्नुहुनेछ जसले गर्दा अब तपाईँले आजको भोलि नै म तत्कालै पास गरेर घर बनाएर बस्छु भन्दा पनि मजाले यो जग्गामा घर बनाउन सक्नुभयो एकदमै पिसफुल ब्युटिफुल स्वच्छ हावापानी भएको ठाउँमा चाहिँ तपाईँ यदि अफोर्डेबल रेटमा जग्गा खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि पक्का पनि एउटा सुन्दर विकल्प यो हुनसक्छ सो प्लिज टु कन्ट्याक्ट सारा सेवा टिम